कति भयो? छैन के टिप्नु सुकिसकेछ छ नि त छ माथि माथि त देखिएको थियो अब हामीलाई धो भयो घर जाने छ ऊ त्यहाँ माथितिर कस्तो झुपा झुपा देखिएछ एकदम कालै कालो देखिएको थियो हामीलाई त धो भयो जाने अब के टिनु हो त यति एक डेढ घन्टामा टिप्यो यति सुकिसकेछ के अस्ति नै आउनु पर्ने रहेछ कोही पनि मान्छे नआएको छ ए हजुर त काटेरै लाने ए त्यस्तरी टिप्ने भए त छ यतातिर त कति धेरै छ अँ त्यहाँ छ एकदम त्यहीँ जानुहुन्छ अनि यतातिर पनि छ हामीले यति सानो सानो भनेर धेरै छोडेछौँ यहाँ तलतिर पनि धेरै छ यो के बनाउनलाई हो यसरी काट्नु भयो बाख्राले खान्छन् र बाफले बाख्राले पनि खान रहेछन् भाइ ओहो कि पुरा डोरीसँगै हाँसे डोरीसँगै कता अड्के पनि के हुन्छ होइन खाने रहेछ भाइ यसले खजुरी पुरै बाख्राले अनि अनि यिनीहरूले खाएर त सिद्धाउँछन् होला त अनि हामीले त्यही भएर चाहिँ यहाँ धेरै नपाएको साथ कति धेरै बाख्रा हो